दुई दिनसम्म मात्र तिन दिनमै थुनामुक्त गर्ने यस्तो खालको धरपकड किन यो खेलखेल कुरा होइन कि अपेक्षितै हो भनौँ न मिसलिडिङ हो मिसलिडिङ चाहिँ क्राइम हुन्छ के यही गर्नु थियो भने त अनावश्यक हो नि त हामी पनि मिसलिड भयौँ नि त मलाई नै पनि के लागेको थियो भने के गरेको होला यो मान्छेले जस्तो लागेको थियो मलाई नै पनि अब मैले के भन्ने त रवि लामी छानेको दुरुपयोग हो यसले उनको व्यक्तित्वमा चाहिँ आँच पुर्याउँछ अरुण चौधरीलाई नथुन्ने विनोद चौधरीलाई नथुन्ने महरालाई मात्रै थुन्ने भन्ने त कुनै कुरै थिएन त्यसको पनि कुनै आधारै थिएन यस्तो गर्नु हुँदैन यसले गृहमन्त्रीको विश्वसनीयतामाथि पनि प्रश्न उठ्छ प्रचण्ड बाहेक त अब महराको त्यो हाल भयो वर्षमान पुन आज हो कि भोलि छ नन्दकिशोर पुनको अवस्था त्यो भयो ब्यानबाजी गरे गृहमन्त्रीले भन्ने खालको आरोप गृहमन्त्रीलाई छ अब रवि लामी छाने अघिबाट रवि लामी छाने पछि पछि हामी छौँ भन्नेहरूले कि कसरी मुख देखाउने अब भयो नि त विनोद चौधरी बयान सकिए बित्तिकै गृहमन्त्रीलाई मुख छाड्दै श्रीलङ्का हिँडे त्यो तहको उद्यमीलाई हुर्मत लिने दुर्व्यवहार गर्ने कुरा त्यति उचित मानिँदैन अब शङ्का त आजमाथि पनि त्यति नै चुलिएको छ उनलाई कारवाही गर्नुपर्ने फाइल खुलेकै छैन त्यो पनि जोडिन्छ जोडिँदैन टुङ्गो छैन छैन तर आज भागिन अनि किन भागिन बाबजु राष्ट्रिय बाबुजु भने आज हो यो समाजवादी मोर्चा बनाएर यो निराशा तोडेर नयाँ निकास दिन्छौँ भन्ने जुन प्रचार गरिँदैछ र यसमा विप्लव भन्ने मानिस जसरी सक्रिय भएर लागेका छन् कुनै समाजवादी मोर्चा होइन विप्लवले ओली बाटो गएर समाजवादी मोर्चा भनेको त्यस्तो पनि हुने कुरा हो त्यो डाक्टर साहब स्वागत छ ल धन्यवाद डाक्टर साह कृष्णबहादुर महरा थुनामुक्त हुनुभयो दुई दिन समातेर तिन दिनमै थुनामुक्त गर्ने यस्तो खालको धरपकड किन सरकारले गरेका काममा इष्टनबाजीको आरोप लागिराखेको इष्टनबाजी गरे गृहमन्त्रीले भन्ने खालको आरोप गृहमन्त्रीलाई छ हुँदाहुँदै यो घटना पनि त्यस्तै हुन पुगेको हो पुगे कि भने जस्तो देखियो मराको गिरफ्तारी त एउटा चर्चा छँदै थियो त्यो नसेला हुँदै रिहाइको कुरा बजारमा आयो अब कसरी हेर्नुहुन्छ अब यो चाहिँ मलाई अब अहिले भर्खरै दुर्गा पर्साईको फोन आइरहेको थियो बम्बेबाट त्यहाँबाट पो थाहा पाएँ मैले महरालाई त छोडिसक्यो भनेर अब अरुण चौधरीलाई नथुन्ने विनोद चौधरीलाई नथुन्ने महरालाई मात्रै थुन्ने भन्ने त कुनै कुरै थिएन त्यसको पनि कुनै आधारै थिएन यिनीहरू समान रूपका अब आरोपित व्यक्तिहरू भनौँ न अब अपराधी नै चाहिँ अहिले नभनौँ आरोपित व्यक्तिहरू हुन् त्यस्तो बेलामा महरालाई मात्रै पकड्ने भन्ने सम्भावना नै थिएन अब छोडेछन् त्यो मैले त राम्रै भयो त्यो स्वाभाविकै अपेक्षितै हो भनौँ न हाम्रो चाहिँ नेपालीहरू परपीडक मनस्थितिको भएको हुनाले यो महरालाई चाहिँ सिद्ध्याउनै पर्छ यसलाई चाहिँ थुन्नै पर्छ भन्ने खालको मनोविज्ञान हाम्रो थियो त्यो कुरा सत्य हो तर त्यो यी जो ठुला माछाहरूलाई छोडिसकेको पृष्ठभूमिमा किनभने मिनबहादुरलाई उनीहरूले हदैसम्म दुःख दिए अनेक कुरा गरे अदालत पनि लगाए तर चौधरीहरूलाई त केही पनि गर्न सकेनन् दुर्गा परसाईको चाहिँ भनाइ के थियो बम्बेबाट भने यिनीहरूलाई समात्नु छोड्नुको केही नै अर्थ छैन यिनीहरू चाहिँ अमुक समुदायवाला जो विनोद चौधरीवाला हुन् उनीहरूका अंशियार हुन् पार्टनर मात्रै हुन् यिनीहरूको सारा सम्पत्ति अमेरिका पुगिसकेको छ अब यो बेकारको कुरा हो यिनीहरूलाई समाएर पनि केही हुँदैन छोडेर पनि केही हुँदैन नेपालको सम्पत्ति चाहिँ सिद्धिसक्यो मुख्य कुरा चाहिँ त्यो हो बाँकी सबै गफ हो भन्ने कुरा थियो उनको चाहिँ भनेपछि यो समाउनु छोड्नुको लफडा नगर्दा पनि भयो नेपालमा त्यो त बेकार यति किन गर्नु पऱ्यो यतिका लागि किन ताङबाट त्यस्तो बुढो किन हैरान दिएको भने जस्तो भयो नि त होइन अनि अब बुढो भन्दा पनि एउटा लडाइँ लडेर आएको मान्छे होइन राजनीतिक विगत भएको यति तुच्छ एउटा आरोपमा घसेट्नु यही गर्नु थियो भने त अनावश्यक हो नि त हामी पनि मिसलिड भयौँ नि त मलाई नै पनि के लागेको थियो भने के गरेकोलाई यो मान्छेले जस्तो लागेको थियो मलाई नै पनि अब मैले के भन्ने त बुढो थियो औषधि खान्थ्यो ए थियो अनि छोडिदिएको भन्ने त हिजोसम्म प्रचण्डले फोन गरे राजीनामा दिन्छौँ कि कारवाही गरौँ भने कोही के जाति गरे त्यो पौडेल भन्ने देवेन्द्र पौडेल भन्नेको मैले नै सुनेको थिएँ कारवाही गर्नुपऱ्यो उहाँको कारवाही भइसकेको छ भनिरहेको थियो मिडियासँग अब के भन्ने त उनीहरूले तस्कर ठिट पर्छ भन्थे माओवादीहरू पनि फेसबुकमा भटाफट स्ट्याटस हाल्दै थियो अनि अब के भन्ने ती सबै के गर्ने थिएरले यस्तो गर्नु हुँदैन यो चाहिँ मिसलिडिङ हो मिसलिडिङ चाहिँ क्राइम हुन्छ के यो त जस्तो भनौँ मैले नै के भन्ने अब कान्तिपुरले ब्यानर न्युजै बनाएको थियो मराको रान्दे भविष्य सिद्धियो भनेर अब छ कि सिदियो त अब बिहान न्युज छ अब हो न हो अब ठुलो माछा के के इत्यादि भन्थे अब हामी सबै हो कि भन्नेमा गयौँ अब रवि लामी छाने अघिबाट रवि लामी छाने पछि पछि हामी छौँ भन्नेहरूले के कसरी मुख देखाउने अब झन्गाडो नि त यस्तो गर्नु हुँदैन यस्तो गर्नै हुँदैन प्रष्ट पार्नुपर्छ कि बुझ्नको लागि उहाँलाई चौबिस घन्टाको लागि ल्याइएको हो त्यसपछि उहाँ चाहिँ रिहा हुन्छ के हो भन्नु पऱ्यो होइन भने त यसबाट त त्यसो भोलि अर्को पनि गयो अर्कोलाई चाहिँ मिनबहादुर जस्तो साठी दिन राख्ने उनीहरू त यस्तो गर्छन् नि त अनि स्टन्ट भनेको चाहिँ विनोद चौधरीले त्यहाँ अब मिल्यो कुरा यो त स्टन्ट मात्रै भन्ने त देखियो नि त व्यवहारले त त्यस कारणले यस्तो गर्नु हुँदैन यसले गृहमन्त्रीको विश्वसनीयतामाथि पनि प्रश्न उठ्छ अब मरालाई नै यसो गरिसकेपछि अब कुनै अर्को मान्छेलाई योभन्दा अन्यथा गर्ने हो भनेदेखि त त्यो त पक्षपातपूर्ण भन्ने हुन जान्छ नि त गृहमन्त्रीको माथि प्रश्न उठ्ने हो नि त निर्णयमा पनि त प्रश्न उठो अब प्रेसलाई नियमन गर्ने भन्ने एउटा अञ्चराधीश शैलीको भूमिका ल्याएर अहिले भनेर आलोचना भयो सिडिओ कार्यालय मार्फत मिडियालाई अनलाइनहरूलाई अनुगमन गर्ने भन्ने उनले ल्याए दुई घन्टा नबित्दै उनले त्यो निर्णय फिर्ता लिनु पऱ्यो भनेपछि गृहका निर्णयहरू काम र कामहरूमा त एउटा खालको प्रश्न त सुरु भयो अब यसमाथि उनैमाथि पनि कठोर आलोचना छ चा, सहकारी आदि इत्यादि अब छानबिन हुनुपऱ्यो भनेर एक नम्बरमै उनको नाम राखेर रा, सुशासन समितिमा उजुरी परिसकेको छ के भन्नुहुन्छ डाक्टर साहब अब गृहमन्त्रीको स्थिति कस्तो हुने हो भन्ने पनि एउटा चर्चा छ होइन हामीले त सुरुदेखि नै भनेको अब यस्तो किसिमको जन्जालमा रासोपाको अध्यक्षको हैसियतले अहिले हाम फाल्नु उचित हुँदैन हाम्रो त यो अब हाम्रो कसैले पनि मान्दैन यिनीहरूले पनि मान्दैनन् अब थप त हामीले भन्नुपर्ने कुरा नै केही छैन नि किनभने रवि लामी छानेलाई पनि सिद्ध्याउने खुइल्याउने दुरुपयोग गर्ने घोडा चढेर चाहिँ धरपकड कहाँ के कसो दुर्गा प्रसाईको त भनाइ के थियो भनेदेखि रविलाई नै प्रयोग गरेर भर्सक दुर्गा परसाईलाई नै समात्नुपर्छ हतियारवाला कुरा पनि त्यो अनुसार भन्ने छ र म म हतियार चलाउन जान्दिनँ भन्ने कुरा प्रष्टै छ त्यसको अतिरिक्त जसले हतियार बोकेको ऊ हतियार चलाउन सक्षम व्यक्ति हो र मेरा लागि उसलाई हतियार बोक्न दिएको भन्ने कुरा चाहिँ लिखतै छ अरे लिखतै छ त उनले सार्वजनिक मिडियामा हो भनेपछि त्यस्तो बेलामा यो सब गराइँदैछ चाहिँ रवि लामी छानेबाट यो प्रायोजित हो रवि लामी छानेको दुरुपयोग हो यसले उनको व्यक्तित्वमा चाहिँ आँच पुर्याउँछ भन्ने रिमार्क थियो बम्बेबाट दुर्गा परसाईको अब हामीले यसमा थप किन भन्ने अर्थ पनि हुँदैन यति नै पर्याप्त पनि छ किनभने हामीले सुरुदेखि भनिरहेछ यसमा मिसलिड गरौँला है रवि लामी छाने फेरि हामीले सेम्पेथी दिएका छौँ किनभने राम्रो काम गर्लान् भनेर आफै नराम्रो कामको चाहिँ गर्ने प्रयत्न पनि गर बस अब अब हामीलाई त अब फेरि धोका हुन्छ नि त भोलि गएर त माथिको प्रश्न चाहिँ के हो भन्ने कुराले अहिले अप्ठ्यारो पारिराखेको छ तर उनले केही गर्न खोजेका छन् भन्ने कुरा पनि सँगसँगै देखिएको छ मान्छेले आशा पनि गरेका छन् डाक्टर साहब यो एउटा प्रसङ्ग हो महराको रवि लामी तर दुर्गा पर्साईको चाहिँ के हो त उनी किन बम्बई कुदेका रहेछन् अहिले दुर्गा पनि त्यो हतियार प्रकरणपछि फरार भए भागे आदि इत्यादि आकलन आशंका त्यस्तो छ उनको भनाइ चाहिँ के थियो बम्बईबाट उनको भनाइ त्यही थियो मलाई भागे इत्यादि भनेछन् त्यो कुरा होइन मेरो चाहिँ तपाईँ जस्तै मेरो पनि क्यान्सरको समस्या हो एउटा टेस्ट चाहिँ दिल्लीमा पनि नहुने टाटा बम्बेमा हुने हुनाले म त्यहाँको हो छ दिन यहाँ बस्छु त्यसपछि दिल्ली जान्छु फर्केर आउँछु सपाट छ उत्तर अब त्यो सक्कलियो नक्कली हो त्यसमा म भन्न सक्दिनँ किनभने कुनै पनि नेपालीमाथि भर गर्न सकिँदैन सबै नेपाली डबल स्ट्यान्ड काम हुन्छन् होइन म कहाँ चाहिँ हाल्न सक्दिनँ चाहन्न तर ठ्याके उनले भनेको कुरा चाहिँ यही नै थियो अहिले दस मिनट अगाडिको कुरा हो भागेको कुरा उनी मान्दैन उनले त्यसलाई उदाहरणमा ल्याए मलाई भाग्यो भनेछन् नि इत्यादि भनेछन् त्यो कुरा होइन म चाहिँ तपाईँ जस्तै क्यान्सर छ मलाई एउटा जाँच गर्नुपर्ने छ त्यो चाहिँ बम्बे टाटामा मात्रै हुन्छ दिल्लीमा पनि हुँदैन छ दिन यहाँ बस्छु मेरो रिपोर्ट आउँछ त्यसपछि दिल्ली जान्छु फर्केर आउँछु भने छ अब जस्ताको तस्तै मैले भनिदिएको छु मैले भनिहालेँ ने म नेपालीमाथि भर्चै गर्न सक्दिनँ डाक्टर साहब यो ठिक छ उनी पनि प्रश्न के हो भागे भन्ने खालको भएको हुनाले तपाईँसँगै फोनमा कुरा भएको कारणले के भने भन्ने जिज्ञासा मैले राखेको अर्को जिज्ञासा जस्तो विनोद चौधरी बयान सकिएबित्तिकै गृहमन्त्रीलाई मुख छाड्दै श्रीलङ्का हिँडेँ त्यसलाई पनि विभिन्न कोणबाट हेरिएको छ बडो अब रविले चाहिँ कारवाही गर्ने भए त्यस पछाडि हिँडेँ भन्ने आशयको बुझाइ बजारमा देखियो तपाईँ चाहिँ त्यसलाई कसरी लिनुहुन्छ अब... बैठक सकि नसकिँदै उनी चाहिँ गृहमन्त्रीलाई मुख छाडेर श्रीलङ्का हिँडे अब त्यो तहको उद्यमीलाई पहिला मिनबहादुरको हकमा पनि ती कुरा नै भनिएका थिए त्यो तहको व्यवसायिक व्यक्तिलाई अनि त्यसरी चाहिँ चुरकुर्याएर थुनिरहनु नै आवश्यक थिएन मिनबहादुर कहाँ भएको थियो र भन्ने प्रश्न त्योबाट नि उठेको थियो अब अहिले विनोद चौधरीको हकमा अब मिनबहादुर सर हुन्थ्यो भने त थुन्ने नै थिएला र एयरपोर्टबाट उड्न नै दिने थिएनन् होला तर अब उनी त उनी भए विनोद चौधरी नै भए उनी त्यस कारण उनीहरूले थुनछेक गर्न नसकेको रोकथाम नगरेको हो कि भन्ने देखिन्छ तर अब त्यो तहको उद्यमीलाई हुर्मत लिने दुर्व्यवहार गर्ने कुरा त्यति उचित मानिँदैन Uh, किनभने अब महराको केसले पनि देखाइहाल्यो कत्रो न तामझाम गरेर चाहिँ ए भागे महरा त बोर्डरमा पुगेका थिए पुलिसले खोरमा थुनेर ल्यायो भने थिए अब हात्ती आयो हात्ती आयो फुस भयो अहिले त यति नै गर्नु थियो भने त भैरवमै यो काम सकिदियो भने हुन्थ्यो कता जानुभएको स्वास्थ्य कामना भनिदिएको भए पनि हुन्थ्यो त्यही कारणले यो मान्छेलाई हुर्मत लिने डाम्ने सिद्ध्याउने जुन यो जयस्थिति मल्लकालीन संस्कार नेपालको राजसत्ताले चाहिँ अवलम्बन गरिराखेको छ किन साथीहरू यस्तो व्यवहार गरिरहेछन् म बुझिरहेको छैन क्या यो लोकतन्त्रमा नागरिकको प्रतिष्ठा सर्वोत्कृष्ट स्थानमा हुन्छ त्योमा तलबितल गर्ने बित्तिकै त्यो लोकतन्त्रै हुँदैन लोकतन्त्र मात्रै यस्तो प्रणाली हो जहाँ नागरिकको सर्वोच्चतालाई उच्च प्राथमिकतामा राखिन्छ अब त्यो लोकतन्त्रमा पनि यसरी नागरिकको हुर्मत लिने डाम्ने अपमानित गर्ने प्रताडित गर्ने बेपत्ता बनाउने हो भने त लोकतन्त्रकै अर्थ के हुन्छ र नेताको विश्वसनीयतामाथि त ठुलो शङ्का भयो नि त डाक्टर साहब त्यस कारणले यी यावत प्रश्नहरू उठेका हुन् कोही ओल्ला घरबाट पल्ला घर जाने बित्तिकै यो कहाँ हिँडो भन्ने खालको परिस्थिति अहिले नेताहरूले तयार गरे छरछिमेकमै काम बिगार्नेदेखि लिएर अन्तर्राष्ट्रिय स्तरसम्म गति छाड्ने काम नेताहरूबाट भयो त्यो देखियो त्यस कारणले बढी शङ्का त्यस कारणले भइराखेको छ अब आर्जुमाथि पनि अहिले त्यति नै धेरै शङ्का छ नेपाली काङ्ग्रेस मुखमा पानी हालेर बसेको छ उनी दबाई गर्न गए कि हुन् कि भागे कि हुन् कि के हो त कुरा भन्ने कुरा नेपाली काङ्ग्रेस प्रश्न पार्दैन अब शङ्का त आर्जुमाथि पनि त्यति नै चुलिएको छ के भन्नुहुन्छ डाक्टर साहब किन यति तल आए नेताहरू र यस्तो कुराले कस्तो परिणाम दिन्छ अब नेता जति तल आयो कसैप्रति विश्वास छैन क्या कुनै नेताप्रति मान्छेको विश्वास छैन बुझेँ अब त्यो हाम्रो कुरा भयो नागरिक नेताको हकमा मिल्यो यो नागरिक भर्सेस नेतामा त्यस्तो छ हामी विश्वास गर्दैनौँ आस्था गर्दैनौँ यिनीहरूको कुनै मर्यादा छैन मन्त्री प्रधानमन्त्री पदको कुनै गरिमा छैन यो नेता ने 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 जनताको यस यो जनताको कुरा भयो तर नेताले नेताले नै नेतालाई नै यो गरिरहेको छ भने त्यो त अर्कै नेचर हो नि त त्यसो भने उनीहरूलाई थाहा छ वर्गीय दृष्टिकोणले सबै नेताहरू एउटै वर्गका हुन् आफ्नो वर्गको त बचाउ पो गर्नुपर्छ र हुर्मत दिने यो प्रश्न गम्भीर भयो नि त गम्भीर भयो त्यस भरपर्दा आधारहरू नभइकन नेताले नेतालाई चलाउने कुरा यो अलिकति अविश्वसनीय भएन चाहिँ यस्तो चाहिँ किन गरिरहेछन् भन्ने कुरा भयो जहाँसम्म आर्जुको कुरा छ यो, यो हो भने त आर्जुले पनि आर्जुकै हुर्मत किन लिनु पर्यो हामीले किन लिनु अब प्रहरीले पक्राउ गर्नका लागि यदि हो भने त सभामुखलाई पत्र पठाउनु पर्ने अनि त्यो पठाएकै छैन छैन उनलाई कारवाही गर्नुपर्ने फाइल खुलेकै छैन छैन त्यो पनि जोडिन्छ जोडिँदैन टुङ्गो छैन छैन तर आर्ज भाग अनि किन भागिन भाउजू राष्ट्रिय भाउजू पनि आज हो हो यो यो पनि घर कोलो छ पहिला पनि मैले भनेको थिएँ मन्जु खाँडको सन्दर्भमा अस्ट्रेलिया पुगिन् पहिलो हस्बेन्डपट्टिको छोरो रातो कारमा चढेर लिन आयो सिडनी एयरपोर्टमा र अगाडि राखेर चाहिँ मन्जुलाई चाहिँ घरमा प्रवेश गरायो अब मन्जुल पलायन भयो भन्न भ्याए यहाँका हरामीहरूले मलाई पनि हो कि भन्ने लाग्यो आर्जुको पनि त्यस्तै हो निजुको ठ्याकै आफ्नो साथीको छोरापुरबाट भारत गयो नि भारत दिल्ली हुँदै सिङ्गापुर यहाँ पनि सोसियल मिडियामा अन्तत आर्जु गिरफ्तार भन्ने त चारचोटि पढेँ मैले के हो घाँटे दसवटा चाहिँ टिआरपी बढाउनको लागि यति कति छोड्नु पर्ने अनि त निर्देशिका जारी गर्नुपर्ने ठाउँमा गृह मन्त्रालय पुग्यो होइन यो त अहिले अनलाइन भन्दा पनि ठुल्ठुला मिडिया भन्नेहरू नि यसो गरिरहेछन् आज भागकै हो नि त के हो त आर्जुको भन्ने आइरहेको हुन्छ अब जेसुकै भए पनि जुन प्रश्न छ यसबारे यसो होइन है यसो हो भन्ने तथ्य चाहिँ नेपाली काङ्ग्रेसले भनिदिँदा हुँदैन डाक्टर साहब काङ्ग्रेसलाई त्यो मजा चाहिँ किन लागेको फेरि अब त्यही हो अब अकर्मण्य चाहिँ व्यक्ति त्यसको नेता छ नबोलेरै जित्छु भन्ने उसको रणनीति छ अब अध्यक्ष बोल्दैन सचिवालयले त्यो विज्ञप्ति जारी गर्ने कुरा आएन त्यसपछि यस्तो भइरहेको छ अध्यक्ष सेन्सिटिभ पनि छैन महासचिवहरूको त्यहाँ अस्ति चल्दैन त्योभन्दा त अर्को त यसको त अर्थै आउँदैन किनभने जस्तो अहिले चाहिँ जुन आ, के एउटा समितिमा अध्यक्ष पनि छिन् नि त त्यो अध्यक्षता त उनले ग्रहण गर्नुपर्ने हो नि त त्यसले पनि त्यसलाई चाहिँ जवाफदेहतामा लिनुपर्ने हो नि त त्यहाँबाट पनि केही आइरहेको पाइँदैन पद दिनलाई जम्मै चाहिने सानो पद भए पनि छोड्नु नहुने अनि त्यो अनुसारको जिम्मेवारी निर्वाह गर्नु पनि नपर्ने भनेपछि त यो त लोकतन्त्रकै उपहास हो नि त उनीहरूले यो गर्न पाउँदैनन् तर दुर्भाग्य के हो भने यहाँ लोकतन्त्र पनि एउटा खालि मुखौटो मात्रै भयो आचरण चाहिँ अलोकतान्त्रिक नै भयो तर प्रणाली त्यसैले म भन्छु नि हाम्रो सिस्टम वेस्ट मिनिस्टरियल हामी मान्छेहरू चाहिँ इस्ट मिनिस्टरियल त्यस कारण अब मलाई अचम्म लाग्यो आज बाटामा एकजना महिलासँग भेट भयो तपाईँसँग एउटा कुरा गर्नु छ भनिन् के कुरा गर्नु छ भने मैले तपाईँले त्यो नेपालीले चाहिँ रासन पाउनुपर्छ भनेर इन्डियामा किन भनेर आउनुभयो भनिन् म छक्क परेँ कुरा चाहिँ के थियो भने कलकत्ताका नेपालीहरूले हाम्रो एउटा मुख्य मुद्दा चाहिँ रासन कार्ड छ राशन कार्डले चाहिँ हामीलाई अरू अधिकार दिन्छ यति पनि नेपाली नेताहरूले यहाँ प्रश्न उठाइदिँदैनन् हामी अप्ठ्यारोमा परिराखेका हुन्छौँ भन्ने चाहिँ प्रवासी नेपाली जो वर्षौँदेखि त्यहाँ बसेका छन् त्यहाँ बसेका छन् अलमोस्ट उनीहरू त्यहाँका नागरिक हुन् ती नागरिकको प्रसङ्ग मैले उठाइदिएको थिएँ अब उनले चाहिँ अब के बुझिन् मैले सबै नेपालीहरूलाई चाहिँ रासन कार्ड दिनुपर्छ भने भन्ने बुझिन् कि यहाँ एकचोटि रासन कार्डको हल्ला आएको पनि थियो न त्योसँग जोडिन् उनलाई केमा कन्फ्युजन भयो न मसँग रिस उटिरहेको थियो अब के थियो न कुन पार्टीकी हुन् समुदायकी हुन् यहाँ त यस्तो हुन्छ नि त न्यासनल भन्ने कुरा कहीँ पनि छैन सबै नेपालीहरू डबल स्ट्यान्डर्डका हुन्छन् त्यही कथावाचक जस्तो क्या रातभरि कथावाचन गर्छ आदर्शको कुरा गर्छ बेलुका आएपछि पगडीमा बोक्दो रहेछ माल चाहिँ फेरि अनि त्यही पगडी ढोकाउँछ फेरि यस्ता हुन्छन् कथावाचकहरू पण्डितहरू धर्मको बन्दमा त यहाँबाट भयो जस्तो मैले भने नि अब तिनै महिलाले मलाई फेरि भेट्यो भने धर्मको पनि तपाईँले उपवास गर्नुभयो भन्दै होला फेरि यो संस्कार छ क्या हाम्रो यसबाट चाहिँ केही पनि निदान हुँदैन डाक्टर साहब यो समस्या सबैतिर छ परिस्थितिलाई अब एउटा ट्र्याकमा हिँडाउन सक्ने स्थिति पनि छैन राजनीति यो प्रणालीलाई हिसार्ने प्रयत्न पनि गरिराखेको छ यो ऐठन लाग्दो परिस्थिति कहाँसम्म जान्छ कहिलेसम्म जान्छ भन्ने एउटा जिज्ञासा छ बताइदिनुहोस् होइन यो त यस्तो प्रपञ्च खडा गरेर देशको अस्तित्व सिद्ध्याउने खेलो हो नि त यो त यो खेलखेल -खेल कुरा होइन कि यो, यो सबै को सार के हो भने यो मुलादेशको केही काम छैन जस्तो मैले यति भएन यो मुलादेशको केही काम छैन भने यति मात्रै ट्रोल बनाउने क्या फेरि सुरेन्द्र केसीलाई यस्तो भन्दो रहेछ नि ती महिलाको कानमा यो मात्रै पारिदिने तर यसको अगाडि पनि छ पछाडि पनि छ नि त त्यतातिर गइरहनु नपर्ने दुर्गा दुर्गासाले भने त्यसै चलाउनु सक्दैन न त भनेर भनेको थिएँ दिइहालौँ भने त होइन नि उनले ढङ्गसँग चलाऊँ भने हो नि त जिम्मेवारपूर्वक चला हो गति छाडा हो भने हो नि त ए भनिदिए यहाँ अब यस्तो चाहिँ यहाँका मान्छेको बुझाइ त्यो भएको हुनाले फ्रस्ट्रेट ल्याइदिने युवाहरूमा फ्रस्ट्रेसन ल्याइदिने अनि बौद्धिकहरूमा ब्रेन ड्रेन भनेको त्यहाँबाट आयो नि त त्यस कारण यो देशको नभाग्य चाहिँ न यसको भवि अहिले सबै नेपालीहरूको देश कहिले होला के होला कसो होला यो हुन्छ र यो रहन्छ र ल त यस्तो प्राचीनतम देशको अस्तित्वमाथि प्रश्न उठाउनु भनेको आफ्नै अस्तित्वमाथि प्रश्न उठाउने कुरा होइन तर यो खेलोमेलो चाहिँ त्यही हो फेरि यो यसको अस्तित्वमाथि नै धाबा बोल्ने प्रपञ्च हो यो ख्यालख्यालमा भएको कुरा होइन कि यो नत्र पनि यही भनौँ न यत्रो जनयुद्ध लडेर आएका चौध वर्ष जेल बसेका नेताहरू यतिका चाहिँ लोकतन्त्रको लागि लडे भिडेका नेताहरूले जुन यो गरिराखेका छन् यसबाट लोकतन्त्र धाराशाय हुन्छ भन्ने कुरा नबुझ्नु अब त्यही बाबुरामका पार्टीका मान्छेहरूको कुरा गरौँ न हेर त ल अब कति गरेर जो गरेर बाबुरामले मन्त्री बनाइदिन्छन् सांसद बनाइदिन्छन् फलानु बनाइदिन्छन् भोलिपल्ट छैन फेरि त बुझ्दैन त त्यति पनि उनीहरूले सङ्कीर्ण स्वार्थले चाहिँ परिलक्षित भइयो क्या हामीहरू त यस्तो कि यो नबुझेर गरेको हुनु पऱ्यो कि यो धोका घडी हुनु पऱ्यो अब यो नबुझेर हो कि धोका हो त यो बुझ्दैन भन्ने कुरा त होइन होला नि त बुझ्छ होला निश्चय नै यो धोका हो ऊ किन धोका गरिराखेको छ त या त ऊ वु गए गुज्रिएको मान्छे मध्येमा एकजना हुनु पऱ्यो होइन भने ऊ चाहिँ पुरा आत्मसमर्पण गरिरहने बाटोमा गइराखेको छ भन्ने बाहेक त यसको त कन्क्लुजन केही पनि आउँदैन नि त तर हामी यही नै गरिरहेछौँ यही भनौँ न प्रचण्ड चाहिँ बालकोट गए त्यो बेला प्रधानमन्त्री हुन कस्तो कुरा हो त त्यो फेरि फर्केर यता आए के कुरा हो त्यो काङ्ग्रेसले रोक्छ थाप्यो त्यसको प्रजातान्त्रिक मूल्य के थियो फेरि प्रचण्ड यता पल्टुराम भए बुझ्दैन त प्रचण्ड यति कुरा कार्यकर्ताहरू यसैलाई चाहिँ ग्लोरिफाई गर्नमा मस्त छन् हिजोसम्म ओली भनेको सबैभन्दा खराब हो भन्थे आजबोले होइन ओली त अर्कै मान्छे रहेछ हामीले बुझ्नमा गलत गरेका रहेछौँ मा उनीहरू विराम लागिराखेका छन् तर त्यो पूर्ण विराम होइन महरालाई ठोक प्रचण्ड ठिक हो भनिरहेको अब लगाएर अब भयो माओवादीको पोस्टहरू अब अघि हामीले भन्यौँ यति हुँदाखेरि पनि केही बोली राखेका छैनन् केही प्रतिक्रिया आइराखेको छैन भन्ने हामीले कुरा गऱ्यौँ जनमुक्ति सेनाको कमान्डरमाथि पनि त यस्ता प्रश्नहरू उठे उठे पूर्व उपराष्ट्रपति हुन् पूर्व उपराष्ट्रपतिको हैसियतले उनीसँग सचिवालय अहिले पनि हुँदै होला खोइ त एउटा पनि प्रतिक्रिया विज्ञप्ति केही पनि ताके पनि निर्लज वर्षमा पुनः अर्थमन्त्री हुँ भनेर गाडीमा हिँडिरहेको अनि के भन्ने त अब यसलाई उनका भाइ हुन् नि कारखाना चलाउने त अनि त्यो कुरा थाहा पाउँदैन अनि अनि कसले अनि कसरी भन्छ महरालाई वर्षमान पुनः अर्थमन्त्री हुँदाखेरि त्यहाँ पनि ढोगिरहेका छन् पनि यो बडा विचित्रको छ डाक्टर साहब तर अब यो निराशालाई हामी नै निकास दिन्छौँ त्यो कसरी दिन्छौँ भने समाजवादी मोर्चा बनाएर दिन्छौँ एमालेलाई पनि अब यहाँ ल्याउने भनेर विप्लव पुछरा हल्लाउँदैछन् बालकोटतिर के भन्नुहुन्छ डाक्टर साहब यो यो समाजवादी मोर्चा बनाएर यो निराशा तोडेर नयाँ निकास दिन्छौँ भन्ने जुन प्रचार गरिँदैछ र यसमा विप्लव भन्ने मानिस जसरी सक्रिय भएर लागेका छन् यो देख्नुहुन्छ त्यस्तो सम्भावना के गर्दैछन् यो समाजवादी मोर्चामा एमाले आउने सम्भावना कति छ आएर हुन्छ के यो निराशा तोड्ने हामी हौ भनेर जुन खालको समाजवादी मोर्चा भन्नेहरू दाबी गर्दैछन् यो कति भरपर्दो र विश्वसनीय छ बताइदिनुहोस् न त्यो त्यो कुरै होइन त्यो यो चाहिँ ओलीको चाकरी गर्न थालेको कुरा हो अहिले पावर सेन्टर भनेको ओली हो त्यति बेला चाहिँ राति राति यो आ, महेश बस्नेतहरू गोकुल बाँसकोटाहरू दुई पार्टी अध्यक्ष सिस्टम हुँदाखेरि राति राति चाहिँ प्रचण्डका आउँथ्यो अरे क्या प्रचण्ड मार्फत ओलीलाई प्रेसर दिएर मन्त्री हुने अहिले ठ्याके त्यही कुरा हो अहिले सबै पावर सेन्टर भनेको ओली हो त्यो चाकरी गरेको हो त्यो के विप्लवले त्यो कुनै समाजवादी मोर्चा होइन विप्लवले ओली बाटो गएर समाजवादी मोर्चा भनेको त्यस्तो पनि हुने कुरा हो त्यो त्यो हुने कुरा होइन राजनीतिक एउटा जोहोको लागि प्रचण्ड के अरे विप्लवले ओलीको धाम गरेको कुरा हो त्यो त्यो समाजवादी मोर्चासँग सम्बन्धित छैन त्यो त्यसबाट निका निराशा तोड्छौँ हामी जो दिन्छौँ विकल्प भन्ने कुरा ठगी हो त्यसरी निराशा तोडिन्छ त अब विप्लवले निराशा तोड्छन् त हिजो त्यत्रो पार्टी फुटाएर अर्को जनयुद्ध भनेर भभन्डर खडा गरे त्यहाँबाट त भएन भने अनि यहाँबाट हुन्छ यो त त्यसै पनि प्रचण्ड ओलीहरूको बाटो हो नि जुन चाहिँ संसदीय बाटो हो शान्तिपूर्ण सङ्क्रमणको बाटो हो अस्ति भनेको होइन त प्रचण्डले मिलेर हामी जानुको विकल्प छैन यही नै अन्तिम सत्य हो र यही नै विज्ञान हो भनिरहेछ र त्यही नै सत्य हो अब अर्को कुनै पहिला पनि भनेको छ चाहेर अर्को प्रचण्ड हुँदैन कसैको इच्छाले अर्को प्रचण्ड हुने होइन त्यो कुरा सिद्ध पनि भयो कुनै अर्को प्रचण्ड त जन्मिएन मोहन वैद्यहरू कहाँ हो सिपी गजुरहरू कता हो अब छटपट आट भयो विप्लवहरूलाई यसबाट के कुरा सिद्ध भयो भने बादलहरू पनि हराइहाले टो बहादुर जेलमा पुगे प्रचण्ड बाहेक त अब महराको त्यो हाल हाल्बो वर्षमान पुन आज हो कि भोलि छ नन्दकिशोर पुनको अवस्था त्यो भयो भनेपछि प्रचण्ड बाहेक सग्लो को छ त भाइ अब त्यो ए जिनाबी कोही जिनाए लल्लु भन्छ नि अमिताभ बच्चनले त्यस्तो प्रचण्ड प्रचण्ड हो कि मरिसकेको प्रचण्ड हो त्यो चाहिँ इतिहासले मूल्याङ्कन गर्छ तर कुनै अर्को प्रचण्ड त त्यहाँ त जिउँदो देखिँदैन किनभने यो संसदीय राजनीति भनेको अवसरवाद हो पदीय कुरा हो त्यो पद उनीसँग छ मिठो मसिनो गुलियो मिठोको कुरा त्यो कुर्सीले मात्र दिन्छ पदले मात्र दिन्छ एमालेको कुरा पनि यही हो प्रचण्डको कुरा पनि यही हो यसैको एउटा सुठो पिठो केही मिल्छ कि भनेर अनि विप्लवले धाएका हुन् त्यो कुनै समाजवादी मोर्चा विप्लवले ओलीलाई समाजवादी मोर्चामा भन्ने कुरा त्यो कल्पनै गर्न नसकिने कुरा हो त्यस्तो हुँदैन डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै अलिकति छिमेकी देशको राजनीतिको कुरा गरौँ त्यहाँ केजरीवाललाई दिए मोदीले पक्राउ गरे काङ्ग्रेस आएको सम्पूर्ण एकाउन्टहरू ब्याङ्क एकाउन्टहरू बन्द गरिदिए र उन त्यहाँको बजेट सरकारी खातामा ल्याए भन्ने छ भारतको राजनीति कसरी अगाडि बढेको देख्दै हुन्छ मोदी कस्तो खालको अभ्यास गर्दैछन् त्यो समग्र घटनालाई कसरी हेर्नुहुन्छ टाढो हुनु त यो उनीहरूको आन्तरिक मामला हो हामीले टिका टिप्पणी गर्नु कतिको उचित त्यसले त्यहाँ हुने गतिविधिले यता पनि असर गर्छ भन्ने भनाइ छ नि त राजनीतिमा विगतदेखि अब यो चाहिँ अहिले बिजेपीको जुन ट्रेन चलिराखेको छ चा, त्यो चाहिँ लोकतन्त्रको लागि खतरा भन्ने नै खालको छ यसले त्यही कुरालाई देखाउँछ केजरीवालमाथि गम्भीर आरोप छ त्यो आरोप पुष्ट्याईको नजिक हो भने त हामीले भनेर केही पनि हुँदैन तर केजरीवालको अर्कै इमेज र क्रेज थियो हिजो हो त्यो क्रेज र इमेजलाई सिद्ध्याउनमा बिजेपी लागिपरेको छ भन्ने कुरा विगत नै हो र सम्पूर्ण रूपमा चाहिँ शक्तिहीन पारेर केजरीवाललाई त्यहाँ राखिएको थियो जति पनि प्रदेशका सरकारहरूले पाउने अधिकारहरू थिए ती सबै अधिकारबाट पनि केजरीवाललाई वञ्चित गरिएको थियो तर पानी बिजुली शिक्षा स्वास्थ्यमा चाहिँ जसरी सफलता पाएका थिए केजरीवालले त्यसपछि उनको लोकप्रियता घटेको थिएन बढेकै थियो अन्त्यमा भ्रष्टाचारबाट उनलाई डाम्ने यो हिसाब भएको छ अघि पनि उल्लेख गरेँ अब त्यसमा सच्चाइ छ भने त कसैले भनेर केही पनि हुँदैन त्यहाँ हतैसम्मको कारवाही हुन्छ जस्तै शिव सोरेन पनि जेलैमा छन् झारखण्डका मुख्यमन्त्री झारखण्डको मुख्यमन्त्रीलाई लिएर तीव्र आक्रोश Uh, केजरीवालको पनि सुन्थे म अब यो कारणले हो कि भन्ने फर्केर हेर्दा अहिले देखिन्छ हो के भएको छ ठ्याक्कै त्यहाँ त्यो भन्न सकिँदैन त्यो हो भने अघि पनि भने उनलाई अब सिकस्तो पार्छ बिजेपीले अब यो खाता रोका गर्ने भन्ने कुरा चाहिँ त कल्पना गर्न सकिँदैन किनभने भारतीय राजनीतिको ब्याकबोन नि त काङ्ग्रेस आई भनेको त अब त्यो पार्टीलाई कहिले चाहिँ राहुल गान्धीलाई सदस्यबाट वञ्चित गर्ने कहिले गान्धी परिवारलाई हुर्मत अपमानित गर्ने अहिले आएर चाहिँ त्यो पार्टीको चाहिँ खाता नै सरकारीकरण गर्ने भनेको त अकल्पनीय कुरा हो जे गल्ती उसले गरेको छ त्यो बापत दण्डित हुनु एउटा कुरा भयो खातै सरकारीकरण गरिनु चाहिँ त्यो मैले त आपत्तिजनक छ र अस्वाभाविक छ र यो बङ्गलादेशको मोडलमा जान्छ यो अब बङ्गलादेश पाकिस्तानमा पनि त्यही छ अहिले पुरै त्यो इमरान खान भन्नेलाई एक सयभन्दा बढी स्थान चुनाव जित्नुको अतिरिक्त उनको दललाई डिसमेन्टल गरियो चुनाव चिन्हलाई डिसमेन्टल गरियो र जेलमा लगेर चाहिँ उनलाई कोचियो अब साउथ एसियाको राजनीति त अद्भुत छन् त यो अचम्मको डेमोक्रेटिक एक्सर्साइज हामी गरिरहेका हुन्छौँ कि साउथ एसियामा अब बङ्गलादेशमा प्रतिपक्ष भन्ने चिजै छैन पुरै डिसमेन्टल त्यो काँचा काँचो त्यो हरायो त्यो चुनावमा पनि लिन सकेन केही पनि सक्यो क्या त्यो अब यो त सिधै फाँसी बात भयो अब भारतमा पनि त्यो खालको प्रवृत्ति देखा पर्नु त भारत जस्तो ठुलो मुलुकको लागि त सहने कुरा भएन नि अब श्रीलङ्का आगो फुके राजा पाछेको प्रकरण लिएर आएर त्यसपछि जुन परिवेश त्यहाँ उत्पन्न भयो त्यो के भइरहेछ भन्ने था पनि था थाहा था छैन दुनियाँलाई न अर्को चुनाव भएको छ न जुन पावर क्लिक जुन क्लिक अहिले पावरमा छ त्योसँग न त्यो बहुमत थियो त्यो कसरी चलिरहेको छ त्यो कसैलाई पनि थाहा छैन अब यहाँ मालदिवसमा पनि त्यस्तो खालको के हो त्यो कुरा नै हुन्छ ढिलो चाँडो चाइना चाइना भन्ने कुरा भएको छ जहाँ चाइना चाइना भन्ने कुरा आउँछ त्यहाँ त्यो देशको आन्तरिक राजनीति चाहिँ बिग्रिन्छ मालदिवसको कुरा पनि त्यही हो श्रीलङ्का पनि त्यही हो त्यो विमानस्थलका मार्फत चाइनिज ऋणले गर्दाखेरि त्यो धाराशाही भएको भन्ने कुरा त्यहाँ अब यहाँ बिआरआईको कुरा चलिरहेछ त्यस कारणले साउथ एसियामा चरम एउटा सङ्क्रमणको स्थिति जारी छ यसमा चिन नजिक भएको हुनाले पनि चाइनिज फ्याक्टर पनि यसमा कारक भएको हुनसक्छ किनभने ऊ राइजिङ इकोनोमिक पावर हो र उसलाई चाहिँ रोकेर राख्न सजिलो छैन धनीले त पेलिहाल्छ धनीले पेल्ने त सर्वत्र सिद्धान्त जस्तो भइसक्यो डाक्टर साहब यही बि भी बिचमा अर्को पाटो पनि छ जस्तो अहिले भारत र चिनको किन दूरी बढो फेरि दुरी बढो विगतमा केही निकटता भएको थियो तर अहिले फेरि उनीहरू पुरानै अवस्थामा द्वन्द्वको अवस्थामा आइपुगे भन्ने खालको चर्चा पनि छ र अमेरिकाले एउटा भारतको एउटा एउटा पार्टको बारेमा धारणा पनि सार्वजनिक गरौँ अरुणाचलको विषयमा यू, यू को को मां। आ, यो यो परिस्थिति चाहिँ कतातिर गइरहेको छ चिन भारतको सम्बन्धको स्थिति के हो तपाईँले कस्तो देख्नुहुन्छ र यसमा अमेरिका अहिले किन बोलो त्यो विषयमा भन्ने विषय अलिकति राख्दाखेरि लाग्छ अब यता डोकलाम चाहिँ भुटानसँग विवाद थियो अब डोकलामले आफै यो चिनको भनेर हात उठाइदियो भन्ने कुरा सुनिन्थ्यो त्यहाँ पनि यो विवाद ल्याउन खोजिएको विगत समयको अनुभव पनि छ अरुणाञ्चल लामो समयदेखि विवादास्पद हो भन्ने कुरा तिनीहरूको इतिहासमा आउँछ जस्तो कि हामीलाई जस्तो पेलपालै गर्नुपऱ्यो कालापानी लिम्पियादुरा सुस्ता के के भन्छन् नि हामी कहाँ त उसले जे भन्यो त्यही नै हुन्छ हाम्रा यहाँ अलिक दिनमा मौसमी राष्ट्रवादीहरू हाहु गर्छन् त्यसपछि चाहिँ त्यही छ हाम्रो देखिरहेछौँ हामी तर अब न चिनसँग न भारतसँग त्यो कुरा चल्छ चल्दैन अब अमेरिकाको जहाँसम्म कुरा छ अमेरिकालाई त विश्वभरि दुनियाँमा द्वन्द्वमा फँसेकै फाइदा छ हतियारको कारण होला आफ्नो सुप्रिमेसीको कारण होला रुस त अहिले एउटा दृष्टान्त छ अब युक्रेन जस्तो फुचेलाई अगाडि उठाएर त्यहाँ चाहिँ कहिले विश्वयुद्ध आजै हो कि भोलि नै हो कि भन्ने स्थिति छ तोबा भइसक्यो युक्रेन केही बाँकी छैन नि अब त्यहाँ त केही नै बाँकी छैन के त्यहाँ अब रुसले चाहिँ आफूलाई रिकभर गरिसकेको भन्ने देखिन्छ यहाँ पनि दुई तिनवटा क्षेत्रमा चाहिँ लगानी गर्छु पो भन्छ अरे रुस त भन्ने रुसले इकोनोमी बनाइसक्यो भन्ने देखियो हतियार त छँदैछ उसको अब त्यो त यो द्वन्द्वले रुसको इकोनोमीमा खास फरक परेन भन्ने छ चर्चा अब अचम्म छैन त्यो त अर्कै कुरा हो तर जुन खालको छ चर्चा त्यो अचम्म लाग्दो त्यो अचम्म हो नि त अब त्यो वास्तवमा एकदम कस्टली युद्ध लडिरहेछ अहिले रुसले एउटा क्षेप्यास्त्र फाल्दाखेरि बत्तिस चौतिस हजार डलर जान्छ अरे क्या एउटा छेप्या त्यस्ता त हजारौँ छेपेस्त्रहरू त्यहाँ फालिसक्यो त्यो त त्यति कस्टली वार उसले लडिरहेछ भनेपछि त्यो त मागेर लडिरहेको छैन उसले उल्टो लगानी गर्छु भन्छ भनेपछि त कुच रहेछ भन्ने पनि देखियो त्यति बेला दे त ए रुसका जनता पार्टी लाइन लाएर खान्छन् कि म भ्रमणमा रुसको जाँदाखेरि मलाई फिलबाद बदनाम त्यसरी गरेका थिएँ मलाई के लाग्थ्यो भने रुस भने त माग्ने देश होला भने त मेरो इम्प्रेसन त्यो थियो मैले युरोप जस्तै देखाएको थिएँ युरोप त्यो रसाला फेरि ठ्याक्कै त्यस्तै देखाएको थिएँ कि मैले केही पनि मैले युरोपभन्दा तलमाथि देखाएको थिएन रसालाई के भने अल यिनीहरूले जस्तो लागेको थियो मलाई अब अहिले यस बिचमा त्यहाँ भएको स्थिति विकासले मेरो आकलन मिलिरहेछ ऊ ऊसँग आर्थिक क्षमता छ स्थायित्व पनि छ सारा कुरा भन्ने चाहिँ देखिन्छ त अमेरिकाको अब त्यही हो शक्ति राष्ट्रको एउटा बाध्यता होला त्यो जसरी पनि आफ्नो शक्ति बर्खर राख्ने आफ्नो सुपुझ बेसी बर्करार राख्ने त्यसको लागि के गर्ने त दुनियाँमा द्वन्द्व खडा गरिदिने दुनियाँमा हतियार सप्लाई गरिदिने दुनियाँको अर्थमाथि चाहिँ डरलाद चुनौतीहरू बर्खरार राखिदिने र रा आफूले चाहिँ आफ्नो हाई ह्यान्डनेस चाहिँ त्यहाँनिर फैलाइराख्ने अब यो त सुपर पावर यहाँ भारत यहाँ यो बेल्टमा साउथ एसियामा पनि भारतको रोल त्यही हो अब सत्य के भने भारत आफै पनि सङ्कटमा छ आर्थिक दृष्टिकोणले तै पनि ऊ हतियारमा खर्च गर्छ अनुसन्धानमा खर्च गर्छ छिमेकीहरूमाथि चाहिँ खर्च गर्छ आफू लुटाएर भए पनि अरूलाई पोस्ने त सुपर पावरहरूको एक खालको अब बुलिजम सुप्रिमेसीको लागि देखाउनै पर्ने बाध्यता होला उही पाहाडमा चाहिँ मान्छे चर्चा गर्थे नि अब ढिँडो रोटो यस्तो खान्छ नि त पाहाडमा त अनि ढिँडो रोटो मकैसकै जे हो खापखु खायो हो आउने बेलामा चाहिँ अलिकति धानको भात कुकुरलाई भए पनि लिएर आउने अभ्यास हुन्छ भनेर भन्थे क्या भित्र जे खाए पनि बाहिर चाहिँ देखाँ, देखाउने पर देखाउनै पर्ने भन्या पर जस्तो जे होला जस्तो अमेरिकाकै कुरा गर्दै संसारको सबभन्दा ठुलो ऋण बोक्ने देश हो नि त अमेरिका भनेको तर दसजनालाई सहयोग बाँडेर हिँड्छ हो त यो चाहिँ ठुला राष्ट्रहरूको एउटा अभ्यास देखिन्छ ती केही कुराहरू त्यहाँ हुन हुनसक्छन् र केही चाहिँ त्यहाँ घटित भएको पनि हुनसक्छ जस्तो दोकलामको हामीले कुरा गऱ्यौँ अरुणाञ्चलको कुरा अब नाइन्टिन सिक्सटी टूको वार पछि दाहिने देवीले भएका कुराहरू अब पाकिस्तानसँगको कुरा पनि त्यही छ अब सिमानामा त सानातिना भियतनाम जस्तोसँग कम्पुचियासँग रसियासँग चाइनाले नै लडाइँ लड्यो इराक र इरान सदाकाल लडिरहन्थे आखिरी सदाम हुसेन नै तोबा भा भए त्यस्तो कुरा मतलब किन लडिरहनु पऱ्यो आफू अब कुवेतमाथि हमला घरदेखि किन गरिरहनु पर्थ्यो त्यो हमला आवश्यकै थिएन नि त यस्ता किसिमका आत्मघाती कुराहरू गर्छन् महत्वाकाङ्क्षी शासकहरू ती केही कुराहरू पनि हुन सक्छन् मुख्य कुरा चाहिँ आन्तरिक द्वन्द्व स्थानीय द्वन्द्वले चाहिँ सुपर पावरहरूलाई अलिकति मस्ती दिन्छ क्या त्यसको धोतक हुनसक्छ जो चाहिँ अरुणाचलको सन्दर्भमा अमेरिकाले भन्यो भन्ने कुरा चाहिँ बहुप्रचारित छ चा अहिले डाक्टर साहब जाँदा जाँदै यो यो खालको संवेदनशीलता छ दुइटा छिमेकीहरू बिचको संवेदनशीलता प्लस तेस्रो मुलुकले अमेरिकाले राखेको धारणा यी सबै कुराले हेर्दा काहीँ न काहीँ अहिलेको काई अन्तर्राष्ट्रिय राजनीतिले पनि त्यो विषय उठाइराखेको छ अहिलेको परिस्थितिले भन्ने स्वतः बुझ्न सकिन्छ त्यस्तो अवस्थामा नेपालबाट नारायण काजी श्रेष्ठ चिनको भ्रमणमा जाँदै हुनुहुन्छ यसलाई पनि चासोका पूर्वक यहाँ चर्चा छ त्यहाँ के हुँदैछ भन्ने खालको कुरा पनि कतिपय कुराहरू सेपरेट राखियो भन्ने खालको चर्चा पनि छ होइन बिआरआईबारे एउटा नयाँ ढङ्गले हस्ताक्षर हुँदैछ भन्ने कुरा पनि छ अहिले नारायण काजी परराष्ट्र मन्त्रीको चिन भ्रमण कस्तो समयमा हुन गइराखेको छ र उनले त्यहाँ कसरी प्रस्तुत हुनुपर्छ नेपालले सोच्नुपर्ने अहिलेको मुख्य विषय के हो डाक्टर साहब यो चाहिँ प्रतिकूल समयमा भइरहेछ मान्छेले आशङ्का गरिरहेछन् जो अहिले चाहिँ नयाँ गठबन्धन बनेको छ यसको पछाडि चिन भन्ने विषय प्रसङ्ग उठिरहेको सन्दर्भमा नारायण गाजीको यो भ्रमण भइरहेछ नारायण गाजी परराष्ट्र मन्त्रीको लागि मलाई चाहिँ भ्रमण जोखिमपूर्ण हुन्छ बिआरआईको कुरा पनि छँदैछ त्यो हुनु पनि सक्छ किनभने विगत समयमा बिआरआईमा हामी अघि बढिसकेका छौँ अब मैले सुनेसम्म जुन यो पोखराको विमानस्थल हो यो चाहिँ त्यो अन्तर्गतको प्रोजेक्ट हो अमेरिका चाइनिजहरूले त कति ठाउँमा भनेका पनि छैन यो बिआरआई अन्तर्गतको नै हो भनेर प्रचण्डहरूले होइन भने पनि चाइन चिनले चाहिँ रूपमा यो बिआरआई अन्तर्गत हो भनेको विगत छ अब यो चलिराखेको पनि छैन कस्ट त बढिरहेको होला ऋण ब्याज बढी नै राखेको होला यही बाटोबाट श्रीलङ्का समाप्त भएको बारेमा हामीले अघि पनि उल्लेख गऱ्यौँ जबकि त्यो विमानस्थल चलेको पनि छैन त यसबाट पनि चाइनिज लगानीको औचित्यमाथि त प्रश्न उठ्छ त यी सब कुरालाई सल्टाउने गरी यो भ्रमण भएको र खास एजेन्डामा यो भ्रमण भएको भने यसलाई नियमित भ्रमणको रूपमा लिनुपर्ने हुन्छ अन्यथा यो चाहिँ जोखिमपूर्ण छ चा। विवादास्पद समयमा यो भ्रमण हुन गइराखेको छ अब मेरो शुभकामना छ नारायण काजी परराष्ट्र मन्त्रीले चाहिँ यी सब कुरालाई चाहिँ मध्यनजरमा राखेर रा। त्यसलाई नेपाल र नेपालीको पक्षमा पार्दै त्यसलाई विवादास्पद हुनबाट रोकेर हाम्रो भू राजनीतिक जो अवस्थिति छ त्यसको संवेदनशीलतालाई पनि दिमागमा राखेर रा। बृहत्तर राष्ट्रिय हितलाई त्यहाँ सिद्ध गरेर आउनुहुनेछ तर यो जोखिमपूर्ण छ उहाँले यो कुरालाई गम्भीर रूपमा लिनुपर्छ भन्ने चाहिँ मेरो सुझाव छ हस् डाक्टर साह समय दिनुभयो यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद ल हस् धन्यवाद